हेलो सरकार स्थापना भएको 4 वर्ष 11 महिनाको अवधिमा हेलो सरकारमा 50,905 उजुरी परेका छन्, जसमा अत्यन्त कम उजुरी सम्बोधन भएका छन्। सर्वसाधारणको गुनासो सम्बोधन गर्ने हेलो सरकार आफैले आइतबार पत्रकार सम्मेलन गरी आफ्ना गुनासा व्यक्त गरेको छ। फोन, फेसबुक, ट्विटर लगायत माध्यमबाट जनताको गुनासो सुन्दै आएको हेलो सरकारका कर्मचारीले पत्रकारहरूसँग आफ्ना गुनासा यसरी व्यक्त गरे। हाम्रो पनि केही समस्याहरू छन्, हाम्रो अन्डर स्टाफिङ छौँ हामी, अलिकति अब लजिस्टिकको पनि अलिकति समस्या छ। अब कर्मचारीलाई उत्प्रेरणा गर्ने पनि एउटा चुनौतीपूर्ण कार्य हो। हाम्रो गुनासोलाई अनुगमन गर्ने संयन्त्र पनि हामीले राम्रो तरिकाले बनाउन सकिएको छैन, र त्यस्तै गरेर मन्त्रालयहरूमा पनि गुनासो सुन्ने अधिकारीहरूलाई अन्य कामहरू पनि दिएको अवस्था हुन्छ। त्यही भएर उहाँहरूले टोटल्ली गुनासो मात्रै हेर्न पनि सक्ने अवस्था छैन। त्यही भएर अलिकति मन्त्रालयहरूमा नि लो प्रायोरिटीमै गुनासो सुन्ने व्यवस्था अलिकति लो प्रायोरिटीमा परेको छ। हेलो सरकारमा गत भदौ महिनामा 1,600 उजुरी परेका थिए, जसमा 57 उजुरी मात्र सम्बोधन भएको जनाइएको छ। हेलो सरकारकै पहलमा बजार अनुगमनले तीव्रता पाएको, ट्याक्सीहरूले जथाभावी भाडा लिने काम नियन्त्रण भएको, बिग्रेका टेलिफोन लाइन मर्मत भएको लगायतका काम तीव्रताका साथमा भएको हेलो सरकारले जनाएको छ।